त्यो प्रसारणका जो प्रसारक भनौँ न अथवा मिडियाकर्मी त उनलाई चाहिँ नि मतलब के अरे बयान लिइहाल्नुपर्छ, किनभने उनले कुनै पनि कुरालाई यो ठिक किसिमबाट ढङ्गबाट मात्रै प्रसारण गर्नुपर्छ, कुनै किसिमको उल्टो माने लाग्ने किसिमबाट उल्टो कार्य हुने किसिमबाट गर्नु मिल्दैन, त्यो भयो भने उनलाई चाहिँ नि साइबर क्राइम पनि लाग्छ। ऋषि धमलामाथि अनुसन्धान हुनुपर्छ, अब उनको जनता जान्न चाहन्छन् कार्यक्रममा उनले सार्वजनिक अभिव्यक्ति जनता जान्छन् चाह कार्यक्रममा उनले अभिव्यक्ति गरे हुनाले उनलाई पनि मतलब के भने पुलिसले मतलब के भने साक्षीको रूपमा उनलाई पनि बयान लिनुपर्छ, किन काम स्टार्ट गर्न छ वर्ष भयो त्यस कारणले गाह्रो परिसक्यो, उनलाई पहिले बयान लिएर त्यसपछि त्यो जुन जो वक्ता छ जो प्रश्न उत्तरको उत्तर दिने छ त त्यसलाई पनि मतलब के भने एफआरआई भनेको किटानी जाहारी गराइहाल्नुपर्छ। किटानी जाहारी त पहिले पनि निर्मला पन्तको आमाको छ हेर्नुहोस् त्यहाँ होइन महेन्द्रनगरमा, त्यसलाई चाहिँ त्यति डिसमिसी गरिरहेको छ, तर त्यो किटानी जाहारी जहिले उठ्न त सक्छ त्यसमा केही छैन, कानुन बमोजिम किटानी जाहारी चाहिँ त्यसलाई चाहिँ नि बिउताउन नि सकिन्छ। तैपनि अहिले फेरि नयाँ किटानी जाहारी दिएर पत्रकारको समेत रिपोर्टबाट नयाँ किटानी जाहारी दिएर सरकारले तत्काल गर्नुपर्छ, इमिडिएट पनि वास्तव बस्नु हुँदैन, एक घन्टा नि बस्नु हुँदैन, तर अहिलेसम्म त त्यो प्रक्रिया अगाडि बढेको देखिँदैन, अब सायद बढिसकेको छ कि हामीले कुरा गर्दा किन भन्न सकिन्छ। अहिले हामीले यतिखेर 12 बजे हाराहारीमा कुराकानी गरिरहेका छौँ, यतिखेरसम्म कुनै पनि प्रहरीले त्यो कुरालाई सिरियस लिएको छैन, जो हामीले सिरियस लिएर बरु हामीले गर्न थालिसक्यौँ। अब मैले पनि बिहानै पनि बोलिसकेँ यस विषयमा, अब अरू मतलब सञ्चारकर्मीले पनि बोल्छन्, अरू सरोकारवाला साथीहरूले पनि मतलब के भने जसले देशमा अमन चयन कायम होस् न्यायको शासन होस् सुशासन होस् भन्ने हामी फेरि वक्ताहरू छौँ नि जसले चाहिँ नि मतलब के भने यसलाई चाहिँ नि दिइराखेका हुन्छ, त्यसैले यो चाहिँ नि मतलब के भने सिरियस नै भएको छ भन्ने जस्तो लागेको छ मलाई। अब उनले फेरि म रवि लामिछानेकोमा पनि गएको थिएँ, भेट्न पाइनँ मैले त्यतिखेर, रवि लामिछाने भने आएन, उनले रवि लामिछानेले भने आएन, उनले चाहिँ नि मन्त्री कहाँ गएको थिएँ भने हुनसक्छ, होइन रविकोमा पनि म गएको तर भेट्न पाइनँ, मैले जान खोजेको म भेट्न पाइनँ। रविले वास्तवमा मन्त्री भएको तुरुन्तै एक दिन या दुई दिनपछि के भनेको थिएँ, म चाहिँ यो लुकेको चाहिँ निर्मला काण्डलाई म उजागर गर्छु भनेर बडा फुर्तिका साथ भनेका थिए है, तिनी चुके। त्यो निर्मला काण्ड यदि चाहिँ उनले उजागर गरेको उसको समयमा वास्तव ऊ साँच्चीकै नेपालको हिरो भन्थ्यो, चुक्यो के गफ रवि गफ धेरै गर्ने काम चाहिँ कम गर्ने, उसले नबोले होइन होइन, दुईचोटि गृहमन्त्री हुनुको उसले चासै दिएन घेर्दैन, अब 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 रमेशको पालो आयो, अब रमेशले रमेशको नाम माथि आउँछ किन, रमेश लेखकको पनि मैले गाडी चलाएको छु भनेर उनले भनेका छन् नि, मैले उसले 16 जनाको गाडी चलाएका रहेछन्, प्रकाशमान सिंहको अनि मतलब के बादलको अनि त्यसपछि बिना मगरको भने 16 जना मन्त्रीको त अब उसको लिस्टै छ नि होइन, 16 जना मन्त्रीको गाडी चलाएका ड्राइभर हुनुहुने त उनले चाहिँ त्यतिखेर चाहिँ नि जतिखेर यो वारदात भयो 6 वर्ष अगाडि त्यतिखेर बिना मगरको गाडी चलाएको छ, बिना मगरको सचिवालयको गाडी भन्दाखेरि माओवादीको मतलब के भने मान्छेहरू त्यसमा सवार हुने रहेछन् भन्ने कुरो बुझ्नु पऱ्यो, अब बिना मगरले नै बलात्कार गर्नु गराएको भनौँ नि, अब त्यो मिल्दैन किनभने प्रकाश थिएनन् त्यतिखेर पनि, अनि उनले त बिना मगर त एकदमै सिधा तवरको मान्छे, उनले घुस लिएको मैले देखिनँ, यत्रा मन्त्रीहरूको गाडी चलाएँ मैले, उनले लेनदेन गरेको मैले थाहा पाइनँ, उनी सिधा सरल मान्छे भनेर उनले भन्यो, होइन ऊ सिधा सरल त मन्त्रीले के भने त्यो ड्राइभरलाई देखाएर घुस खान्छ नि त, पार्टीबाट चाहिँ यति आउँछ ल काम गरिदियो भनेर इसारा गर्ने त हो नि, त्यो थाहा हुन्छ, त्यो बिचरा के थाहा त्यो नवरातलाई त्यो ड्राइभरलाई घुस भने के मोटरमा बसेर ब्रिफकेस लिनदिने गरेर ब्रिफकेस उता कागज हुन्छ नोट हुन्छ के थाहा हुन्छ त्यसलाई बिचरा, बिना मगरले त तपाईँको कमसेकम पनि तपाईँको 1 अरब भन्न माथि चाहिँ मतलब के तलमाथि गरेकी छन् जुन चाहिँ नि यो आयोजना छ नि यो के अरे मेलम्ची तपाईँको 74 साल वैशाखको चाहिँ 1 गते चाहिँ नि पानी खुवाउँछु भनेको मान्छे आज 78 सालसम्म यो 81 सालसम्म हेर्नु पानी पुऱ्याएको छैन कुरा गर्नुहुन्छ, अहिलेसम्म स्मुथली चलाएको छैन नि, बिचबिचमा बन्द भएको छ, अहिले अस्ति बर्खामा बन्द भयो भने आज 74 सालमा खुवाउँछु पानी खुवाउँछु उद्घाटन गर्छु भनेको 3 चोटि त केपी शर्मा ओलीले उद्घाटन गराए, यही बिनाको पाला नै उद्घाटन भयो के अरे मेलम्ची, अब तपाईँको चाहिँ इटालियन चाहिँ ऊ भागिसक्यो के अरे यो ठेकदार भने बिना मगर सिधा होली उनी महिला हुन् है मतलब के भने प्रकाशका श्रीमती हुन् प्रचण्डजीले प्रेम गरेको माया गरेको एकदम स्नेह गरेर मन्त्री बनाइदिए मान्छे पनि हुन्
तर उनी पनि करप्ट हुन् ठाडै स्पष्ट रूपमा बताइदिन्छु। यदि होइन भने मेलम्चीको चाहिँ हरेक फाइल हेर्नुपर्छ त्यसपछि थाहा हुन्छ। त्यो उसले कसैले अरूले तर यति बेला निर्मला पन्तको हत्यारा पत्ता लगाउनको लागि पटक पटक सरकार फेरिन्छ तिन महिना छ महिनामा कुनै सरकारले पनि किन चाहिँ पत्ता लगाउन सकेन? नेपालको प्रहरीलाई त अब्बल मानिन्छ अनुसन्धानमा होइन, यो त तपाईँ अब्बल मानिन्छ, उसले गरिदिए गरिदियो अब्बल मान्ने त नगरिदिए कि अब्बल मान्ने होइन भन्छु त। अब तपाईँको यही कुरा चाहिँ के चाहिँ अन्दाज हुन्छ भने अब त्यो उसको नवराजको चाहिँ नि मतलब के भने ऊ बयानै भनौँ न बयान अनुसार होइन के हुन्छ, उनी माओवादीको मन्त्रीको चाहिँ नि सचिवालयमा काम गर्थिन्, अब त्यो मोटरमा चढ्ने काङ्ग्रेस पक्कै चढ्दैन, चढ्ने मतलब माओवादीकै मान्छेहरू हुन्, माओवादीका मन्त्रीका छोराहरू चढ्ने हुन् या ज्वाइँहरू चढ्ने हुन् वा भाइहरू चढ्ने हुन्, किन यङ चढ्नु पऱ्यो नि त, बलात्कार गर्नलाई त बुढो गएर त चढ्ने कुरो भएन, मन्त्रीले गएर चढ्ने कुरो भएन, त यङ केटाहरू चाहिँ चढ्नु पऱ्यो भनेपछि यङ केटा को हो त भन्दाखेरि लगभग लगभग त्यतिखेर पनि हल्ला थियो यो मन्त्रीकै छोरो हुनुपर्छ मन्त्रीकै छोरो हुनुपर्छ भनिएको थियो, अब ठ्याक्क अहिले माओवादीको मन्त्रीको छोरो भन्ने आइसक्यो यसको कुराबाट। अब लुक्ने कुरा छैन, अब कुनै हालतले पनि मतलब के भने पुलिसले समात्नुपर्छ अब को भनेर भन्दाखेरि त हामीले किटानी जायत दिनुपर्ने फलानै हो भनेर मैले भन्न सक्दिनँ, तर सर्कमटान्सेस कुरा विचार समय र त्यो ड्राइभरको भनाइ अनुसार अब के प्रश्न भइसक्यो भने त्यो मतलब के बलात्कार गर्ने मान्छे माओवादीको नेतासँग कनेक्टेड मान्छे हो, ज्वाइँ हो, छोरा हो, भाइ हो, के हो, त्यो चाहिँ खोज्नु पर्यो। उनले एकजनाको एकजना त कञ्चनपुरकै भनेर पनि भने, एउटा कञ्चनपुरकै भने, नाम दिन तयार छु तर मेरो सुरक्षाको ग्यारेन्टी राज्यले लिनु पऱ्यो भने त्यो त उसको कुरा त भइहाल्यो, त्यो सुरक्षा दिनुपर्छ नि उसलाई, मतलब के भने पूर्ण रूपमा यत्रो चाहिँ काण्डमा उसले उजागर गर्यो भने त त्यसलाई त जीवनभर पेन्सन दिनुपर्छ सरकारले, किन उसले पेन्सन नै पाएको छैन, कति 16 मन्त्रीको गाडी चलाए त्यो घरको नै घाटोको भइरहेछ, उसलाई मार्नको लागि मान्छेले चाहिँ मतलब के भने उद्यत भएर चाहिँ लागिरहेछ, खुट्टा काटिया छ, खुट्टाको औँलाहरू काटिया छ होइन, ढाडमा चाहिँ कुटेछ नि, दुईचोटि तिनचोटि एट्याक गरेर मर्न आँटेछ मान्छे, त्यो भने उसलाई लाइसेन्स नै नकली भयो, नक्कली भएर भनेर फालिदियो, अब ड्राइभिङ गर्न पाउँदैनन् भने त्यो अवस्थामा ऊ आएको छ, त्यसलाई राष्ट्रले राज्यले भनौँ न राज्यले सुरक्षा दिएर राज्यले उसको ग्यारेन्टी लिएर उसको जीवनको ग्यारेन्टी लिएर मान्छे खान तलास गर्नै पर्छ, त्यसमा जोसुकै होस् हुनलाई त अहिलेको समयमा कस्तो यो समय भनेको गणतन्त्रात्मक है प्रजातान्त्रिक अथवा लोकतान्त्रिक मतलब व्यवस्था हो। गणतन्त्रात्मक लोकतान्त्रिक व्यवस्था के हुन्छ भने जो नेता हुन्छ त्यो राजा हुन्छ, जो प्रधान हुन्छ त्यो राजाभन्दा बाउ हुन्छ, राजाको बाउ हुन्छ, राजा त राजा मात्रै थियो, त्यो त राजाको पनि बाउ, यसले कानुन मान्नु पर्छ, मन्त्री प्रधानमन्त्रीका छोराहरू नि त्यही त राजकुमार युवराज युवराजिराज नवयुवराज नवयुवराज है, त्यसैले अब युवराज नवयुवराज न भन्नुहोस् न युवराज होइन अथवा राजकुमार, राजकुमारले जे गर्दा नि हुन्छ सबै मतलब के त्यो बाउको मुखेर चाहिँ छोपछाप गर्छ, अब चाहिँ नि निस्क्यो यसमा कुनै किसिम कसरी निस्क्यो कसले गर्यो त त्यहाँ निस्क्यो अब त घटना कसले घटायो, यो 24 घन्टाभित्र निस्किन्छ यदि पुलिस लाग्यो भने 24 घन्टाभित्र निस्किन्छ, होइन पुलिस लागेन भने पुलिसलाई नै आउँदो बयानकै आधारमा समाउनु मिल्छ मिल्छ आरोपितलाई मिल्छ प्रमाणहरू त सबै नष्ट भइसक्यो। सुन्नुहोस् न बयानको आधारमा के हुन्छ भने म पनि कानुनको विद्यार्थी भएको हुनाले अहिले जुन किसिमको ऋषिको र चाहिँ मतलब के भन्छ नवराजको बिचमा बहस चल्यो बहसमा त उसले नि बोल्यो रेकर्ड सरै छ संसारले हेरेको छ, अब प्रहरीले अनुसन्धान त्यहीँबाट सुरु गर्नुपर्छ, कञ्चनपुर जाने होइन काठमाडौँमै टिभीका प्रमुख अथवा चाहिँ मतलब ऊ सञ्चालक कार्यक्रम सञ्चालक र कार्यक्रममा मतलब के भने अन्तर्वार्ता दिन आएका व्यक्ति दुइटैलाई समात्नु पऱ्यो र पुलिस कार्यालय ल्याउनु पऱ्यो र बयान लिनु पऱ्यो, जसलाई राख्नुपर्छ राख्ने जसलाई छोड्नुपर्छ छोड्ने होइन हाजिरी जवानिया छोड्न सकिन्छ नि, मुद्दा त्यहाँबाट सुरु हुन्छ। अब त्यसपछि किटानी जाहारी पुरानो चाहिँ मतलब ऊ छ त्यो निकाल्नु पऱ्यो कञ्चनपुरको एसपी कार्यालयबाट, यदि भएन भने यसबाट नवराजबाट किटानी जाहारी फेरि मात्रै गराउनु पऱ्यो र अनि उसले किटानी जारी गरेपछि यसले गरे हो भनिहाल्छ उसले होइन, मैले तिनजना छन् भनेकै छ तिनजना छ भने उसले भनेपछि फटाफट समातेको छैन कारवाही गर्नु सब मेरो विचार 24 घन्टाभित्र हुन्छ है, मलाई विश्वास छ नेपालको प्रहरी चाहिँ वास्तव सक्षम छ कि, र यतिखेर चाहिँ मतलब के भनेदेखि अब कारवाही गरेर देखाउन पर्छ भन्ने रमेश लेखकलाई पनि लागेको छ, किन रमेश लेखककै जिल्लाको कुरा हो
कञ्चनपुरकै कञ्चनपुरकै कुरा है, ऊ कञ्चनपुरको चाहिँ मतलब के अरे ऊ अब गृहमन्त्री छ त, उसले त देखाउँदा उसैले राम्रो हुन्छ, अनि देखाएर म त उसले त राम्रो हुन्छ, के कुरा भयो त ल, कुरा यही हो। त्यस कारणले मलाई चाहिँ के लाग्छ, 24 घन्टाभित्र यसो रिजल्ट आउँछ ल, 24 घन्टाभित्र आउँछ आउँछ आउँछ, मलाई विश्वास छ, होइन 48 घन्टा लाग्ला, तर यो हप्ता टाढो ऊ त जाँदैन, किनभने मैले तरिका पनि सिकाएँ नि, कुरो कहाँबाट सुरु गर्ने भने त्यही चाहिँ भिडियो छ नि, त्यही भिडियोबाट सुरु गर्ने। रविले सकेनन् त्यसरी घोषणा गरेको व्यक्तिले अब रमेशले रविले चाहेर होइन नचाहन रविले चाहेर पनि मतलब ट्र्यापमा परिरहनु हुनसक्छ नि, अब उसलाई गृहमन्त्री पनि बनाइदिएको छ एकैचोटि झ्वाट्ट, अनि त्यो गृहमन्त्री बनाएको वरपरले बिगारिदिए छुनु हो बोल्नुहुन्छ। अनि विगतमा पनि दिलीप विष्ट नै हो भनेर उनलाई त पक्राउ गरिएको अवस्था थियो नि, मानसिक सन्तुलन बिग्रिएको मान्छेलाई त्यो त कताबाट बिचबाट ल्याइयो नि मान्छे, त्यो दिलीप विष्टलाई बिचबाट ल्याइयो, भनाइयो सकेसम्म मतलब के अरे पैसा दिएर हो भनाइयो, तर उसले पछि होइन भन्यो होइन, पहिले हो भन्यो पछि होइन भन्यो, त्यो त नाटक थियो कि, दिलीप विष्टको नाटक थियो, त्यो नाटक पटाक्ष भइसक्यो। अहिलेका युवाको पनि नाटक हुन सक्दैन, स्वार्थको लागि इन्ट्रेस्टमा चाहिँ उनी यसरी अभिव्यक्ति दिएका हुन सक्दैन, ठिक छ त तपाईँ उही कारवाहीमा पर्छ, कुरो बुझ्नु दुईमध्ये एक हुनु पऱ्यो होइन, अब यदि उसले चाहिँ भनेको मान्छे ठिक होइन भने त्यो बोल्ने मान्छे कारवाही गर्छ, किनभने कसैलाई ज्यान मार्यो भन्नु पनि ज्यान त फेरि म कारवाही भोग्न तयार छु, त्यसो होइन भने ज्यान मारे बराबर हुन्छ उसलाई पनि, त्यो एफआइआर दर्ज गर्ने जो छ नि, यसले त एफआइआर दर्ज गर्ने भयो, फलानले मारे किटान साथ किटानी उजुर गर्ने भयो भएन भने यसले पनि त भोग्नुपर्छ नि। अहिले पछिल्लो समय वर्तमान सरकार र नेपाल विद्युत प्राधिकरण बिचको यो टकराव चाहिँ झन्झन बढेर गएको छ, अब मन्त्री परिषदको निर्णयले लाइन काट भन्छ 12 बजे, 12 बजे लाइन काट्न सकेन, यद्यपि अहिले हामीले कुराकानी गरिरहँदाखेरि 12 बजे लाइन काट होइन, 12 बजे लाइन जोड भनिरहँदा कहिलेको हो नि, 27 गते 12 बजे भने 27 गते भनेको त्यो दिन जोड्न नसकिरहँदाखेरि, यतिखेर हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ धेरै उद्योगहरूमा चाहिँ लाइन जोडिसकेको अवस्था छ। अब यो बिचमा फेरि कुलमानले रिट हाल्न लगाएको चर्चा पनि छ होइन, कसरी अगाडि बढ्ने देखिन्छ यो टक्राउ, कसरी चाहिँ यो टक्राउ ल्यान्डिङ, यो केपी शर्मा ओलीको चाहिँ नि मतलब के हो भने यो नियत खराब नियत भनौँ न, हजुर छताछुल्लो भएको त्यति खराब नियत, खराब केपीको हो कि कुलमान घिसिङको, केपीको बिचरा कुलमान घिसिङ त अहिले केपीका लड्यो भने केपीको चाहिँ नि मतलब के भने झापामा गएर उसले जित्दिन्छ ल, नभए हामी जान्छौँ कुलमानलाई चाहिँ नि सहयोग गर्न ल, अहिले त्यो अवस्था आइसक्यो, यद्यपि केपी प्रधानमन्त्री हुँदैन तर केपीलाई हराउनु पनि कुलमान अगाडि राख्नुपर्ने अवस्था आइसक्यो, कुलमानलाई जागिर छोडाएर कुरा गर्नुहुन्छ, अहिले त्यो अवस्था छ, केपीले के अरू कोही जानेछ नि, एउटा कुलमान जानेछ, एउटा बालेन जानेछ, रवि जानेछ, यी तिनवटा चाहिँ कि कुलमानका शत्रु हुन् कि महाशत्रु हुन्, तिनले नै मतलब कुलमानलाई ल्याएको, तिनले नै मतलब के भने रविलाई चाहिँ ल्याएर चाहिँ दुध खान दिँदै चाहिँ मतलब के भनेदेखि राष्ट्रिय परिचय पत्र सिग्नेचर गराएको 17 अरबको चाहिँ घोटाला छ राष्ट्रिय परिचय पत्रमा, त्यो बिचरा केटाकेटी नै रहेछ रवि त, हेर्नुहोस् त केटाकेटी पो रहेछ त, कहाँ केटाकेटी, म बाघ हुँ खोरमा पस्दैमा बाघ भएर स्याल हुन्छ र भनेर प्रधानमन्त्री बनाएर सिग्नेचर पहिलो सिग्नेचर गरायो राष्ट्रिय परिचय पत्र, जुन राष्ट्रिय परिचय पत्र देशलाई ध्वंस गर्छ, त्यसले विध्वंस गर्छ, त्यो चाहिँ आखिर जताडो पनि रविलाई केपीले युज गर्यो, त्यो हामीले रविप्रति चाहिँ एउटा भनौँ न ऊ गरेको हो, माया हेरेर बोलेको मैले, अहिले केपीले फेरि मतलब के भने रविलाई सिद्ध्याउन अनेक किसिमका चाहिँ नि राष्ट्रिय चाहिँ नि आफ्ना चाहिँ राज्यका शक्तिहरू प्रयोग गरिरहेको छ, काङ्ग्रेस लागेको भन्छ नि रविलाई होइन केपी लागेको, केपी शर्मा ओलीले हो केपीलाई, काङ्ग्रेसले खुसुक्क केपीलाई बाघ बनाएर पठाइदिए, कुरो त्यो पो त लाइन द काङ्ग्रेस त ऊ त के अरे शेरबहादुर देउवाको श्रीमती लाग्ने भइन् नि, खान्छन् तिनले पाए भने त रविलाई पखापे खान्छ, तर शेरबहादुरको थ्रु गर्दैछ, लुचुपो लाएर चाहिँ राष्ट्रमन्त्री भएर दुनियाँ घुम्दैछ। अब यो उद्योगीको विद्युत महसुल बकौता रकम तिर्ने विषयमा चाहिँ अदालती प्रक्रियामा जाँदाखेरि कसरी अगाडि बढ्न सक्छ, यो अगाडि बढ्दाखेरि तपाईँको सबै लगभग 20 जनाले अदालतमा मुद्दा दायर गरेका थिए रोकी पाउँ भनेर, सबै खारिज गरिदिएछ अदालतले, अदालतमा त प्रमाण छ पुरा, 28 केस छ त्यस्तो, त अस्ति मात्रै पनि हिमालय स्टिलको केसलाई सर्वोच्चले रिजेक्ट गरिदिएछ कि तुर्नुपर्छ है पैसा, त भने अब यो अहिले चाहिँ जुन चाहिँ यो कणेल के अरे खडादण्ड कणेल भन्ने जोगाएका छन् ती अधिवक्ताले
जुन रिट हालेछन् ठिक हालेछन् र उनलाई त यहाँ सूर्य कोइरालाको के सूर्य यहाँको त ठिक छ, सूर्य कोइरालाको फर्ममा उनी सदस्य हो नि, हुँदैन सदस्य नभए त मतलब ऊ फ्री भइहाल्यो नि, उसले हाल्न मिलिहाल्छ, कालकोट लगाएको मान्छे अधिवक्ता हो, उसको स्वतन्त्रता छ नै छ। त्यस कारणले उसले रिट हालेकोमा हाम्रो समर्थन छ र केपी शर्मा ओलीको चाहिँ जतिसुकै चाहिँ जालसाजी काम भए पनि केपी शर्मा ओली हार हुन्छ र मतलब के भने यो उद्योगीको नाउँमा यो व्यापारी भ्रष्ट व्यापारीको अन्त हुन्छ। कसरी अन्त हुन्छ? 75 वर्ष 75 खर्च जमिन बिक्छ भाइ, त्यो त कम छ पैसा, यिनीहरू त लटरपटर गरेर खान खोजेको। लाल आयोगले तिर्नुपर्छ भनेर प्रश्न देखाइदिया छ, बरु उसले के भनेको छ भने किस्तामा तिर, सहजीकरण गरिदिएको, सहजीकरण गरेर 28 किस्तामा तिर्न, 28 किस्तामा लिन मन्जुर पनि छ नि। अहिले 28 किस्ता पनि एक किस्ता बुझाउने त 8 वटा 12 वटाले त मतलब के भने लाइन जोडिसके। यी साँडेहरू चाहिँ नि साँडे किन प्रयोग गरे भने यो चाहिँ नि उद्योगीको नाउँमा यो व्यापारी साँडे के लक मन्त्रीलाई दियो, लक गरेर पार्टीलाई दियो, लक गरे, अरे भाइ तुमी तो है आखिर हामी तो है भनेपछि पुग्यो। नोट चाहिन्छ भाइ काम गर, होइन भने नगर भनेपछि अनि सलाम गरेर चाहिँ नि झोलेहरूले त्यो मालिकको सेवा गर्नु पऱ्यो, त्यही मालिकको सेवा गरे हो, त्यो मालिक भने को हो भने व्यापारी हो, बाहिर गएर हामीले नचिने व्यापारी छैन, सबै हामीले चिने व्यापारी हुन्। फेरि काम नलाइने उद्योग है, काममै नलाइने उद्योग, कतिवटा उद्योग त्यस्तो छ, तेल ट्याङ्करमा भराएर ल्याउने, मिसिनमा राखेर पोका बनाइदिने कि कुरो बुझे, त्यस्तो पनि इन्डस्ट्री हुन्छ, प्याकेजिङ मात्रै यहाँ प्याकेजिङ कति छ कति छ त्यस्तो। फलाम ल्याए टाटाबाट रड बनाइदिने, ए अब फ्रीमा छ करेन्ट, अझ चोरी अझ त्यो त पैसा, त्यो त पैसा तिर्ने त्यो तपाईँको मिटर भएको, मिटर नभएको चोरी कति छ कति छ, त्यो पनि एउटा सुपरभाइजर मिलाए पुग्छ, मेन लाइनबाट तान्नेर ल्याउँछ, कुरो बुझेन। अरबौँ उद्योगी व्यापारीलाई छुट दिने अनि अरबौँको चाहिँ ऋण लिने विदेशबाट, है विदेशबाट ऋण लिने, त्यसैले यो एकदम हुँदैन, यो मुद्दा गरेको एकदम ठिक छ। र अहिले पनि तपाईँको चाहिँ नि मतलब के भने जो मन्त्री परिषदले एकदम विशेष बैठक बसाएर जो गर्यो त्यो गैर कानुनी गर्यो, गैर संवैधानिक गर्यो र व्यापारी साँडे व्यापारीहरूको चाहिँ मतलब पक्षमा गर्यो, सरकार र नेपाली जनता विद्युत प्राधिकरणको पक्षमा गरेन, दुःख लाग्छ हामीलाई। हस् अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा केही होइन, केपी शर्मा ओलीले अब राम्रो गरी जाने हो भने अलिक राम्रोसरी काम गर्नुहोस् केपीजी, आफूलाई बडो चाहिने मतलब के भने ठुलो नेता बन्न चाहनुहुन्छ, तर तपाईँ तपाईँभन्दा पहिले हामीले के भनेको थियौँ गिरिजाप्रसाद कोइराला सबभन्दा वर्स्ट नेता कालो अक्षर लेख्नु पर्ने भनेको थियौँ, अब त्यो नम्बर तपाईँ 2 नम्बर हुनुहुन्थ्यो, अब 1 नम्बर तपाईँको हुन्छ, 2 नम्बर अनि अब गिरिजाप्रसाद झर्स जस्तो लाग्छ मलाई त, कुरो बुझ्नु, कालो अक्षरमा देशद्रोहीको कालो अक्षरमा गिरिजाप्रसाद कोइराला लेखेका छौँ हामीले, ल लेखेका छौँ, मेरो विरुद्ध मुद्दा आउँछ नि, आऊ को आउँछ हेर्छु। हस् धेरै धेरै धन्यवाद यहाँलाई समय संवादको लागि।